सौर्य एयरलाइन्स जहाज दुर्घटनामा घाइते भई उपचार भइरहेको क्याप्टेन मनीष साक्यलाई न्यूरो सघन उपचार कक्ष आईसीयूबाट बाहिर सारिएको छ। क्याप्टेन साक्यलाई बिहिबार साँझ आईसीयूबाट क्याबिनमा सारिएको काठमाडौँ मेडिकल कलेजकी मेडिकल डाइरेक्टर डाक्टर मीना थापाले बताएकी छिन्। साक्यको अनुहार, आँखा, नाक, टाउकोमा चोटहरू, ढाडको एउटा हड्डी र देब्रेपट्टि तीनवटा करङहरू भाँचिएको थियो। उनलाई अहिले चिकित्सकको प्रत्यक्ष निगरानी राखेर उपचार भइरहेको छ। बिरामीका आगन्तुकलाई भेट्न दिइएको छैन। डाक्टर थापाका अनुसार उनी खतरामुक्त छन् र स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै आएको छ। यता विमान दुर्घटनामा मृत्यु भएकाहरूको आफन्तले सब बुझ्न अस्वीकार गरेका छन्। बीमा क्षतिपूर्ति लगायतका विषयमा सरकार र विमान कम्पनीले प्रश्न पारेपछि मात्रै सब बुझ्ने उनीहरूको अडान छ। त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागले मृतकहरूको सब पहिचान गरेर पोस्टमार्टम गरिसकेको छ। तर बीमा रकम कति र कहिले पाउने प्रश्न हुनुपर्ने, सौर्य एयरलाइन्सले दिने क्षतिपूर्ति, मृतकका छोराछोरीको शिक्षा, आश्रित परिवारको रोजगारी लगायतका विषयमा प्रश्न भएपछि मात्रै सब बुझ्ने उनीहरूको अडान छ। बुधबार भएको विमान दुर्घटनामा मृत्यु भएका सबैको सब पहिचान भएको छ। काठमाडौँबाट बुधबार बिहान 11:11 पोखराका लागि उडेको 9NAMECRJ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगतै परिसरभित्रै दुर्घटना भएको थियो। घटनामा परेर 18 जनाको मृत्यु भएको छ भने पाइलट साक्यको घाइते अवस्थामा उद्धार गरिएको थियो। उनले विमानले 100 फिट उचाइ लिएपछि कन्ट्रोल गुमाएको बताएका छन्। दुर्घटनाको जाँचबुझ गर्न सरकारले 5 सदस्यीय छानबिन समिति बनाएको छ। समितिले 5 दिनभित्र प्रतिवेदन दिनेछ।